यही सदनभित्र ती सांसदहरूले बजेटको बेलामा रक्सी खाएर आउनुभयो। अधिकांश मान्यज्यूहरू मदिरा पिउनुहुन्न। बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि? अघिल्लो बजेटको बेलामा यही सदनभित्र ती सांसदहरूले बजेटको बेलामा रक्सी खाएर आउनुभयो, त्यो त हामीले कुरा निकालेनौँ त। यस्ता अनावश्यक विषयमा पत्र पत्रिकामा आएकै न्युजको भरमा चाहिँ एउटा देशको गहनामाथि जुन नियतवश अनावश्यक विषयमा उहाँलाई विवादमा तान्न खोजिएको छ यसलाई रोकियोस् भन्न चाहन्छु। सम्बन्धित निकायमा चाहिँ सभामुख मार्फत आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2081 अन्तर्गत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको खर्च घटाई रु 1 कायम गरियोस् भन्ने प्रस्ताव गर्दछु। पर्यटन मन्त्रालयसँग सम्बन्धित र पर्यटनै मैले किन रोजेको भन्दाखेरि मेरो रोजीरोटी मेरो ग्रोथ पनि त्यसैबाट भएको कारणले सामान्यतया यो 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव एकदम क्रिटिकल भएर गर्ने प्रस्ताव रहेछ र प्रतिपक्षमा बसेपछि यस्ता प्रस्तावहरू गर्नुपर्ने रहेछ। तर पनि म यसमा विस्तृत रूपमा म के भन्छु भने यो चाहिँ एउटा छर्रा भरुवा बन्दुकले टार्गेट मिट गर्दैन भने जस्तै विनियोजनहरू हेर्दाखेरि अधिकांश विनियोजन चाहिँ हामीले करिब करिब 48 लाइनहरू मैले देखेँ क्रम सङ्ख्याहरू, त्यसमा 1/4 प्रतिशत चाहिँ शहीद स्मृति छ। भनेपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेपछि पर्यटन क्षेत्रको बृहत्तर उन्नति हुन्छ भन्ने कुरामा यहाँ यकिन गरिएको छैन। मैले अहिले एउटा विषयमा म यहाँ प्रवेश गरिसकेपछि त्योभन्दा पछाडि फर्केर मैले यहाँ एउटा जवाफ अथवा चाहिँ केही संशय पैदा गरेको कुरालाई मैले यहाँ इङ्गित गर्न चाहन्छु कि म 2006 अमेरिकाको कङ्ग्रेसम्यानको अफिसमा गएको थिएँ। कङ्ग्रेस र सिनेटको अफिसहरू घुम्ने मौका पाएको थिएँ। सिनेटमा आतिथ्यता गर्न जाने अथवा घुम्ने टुर गर्ने पाहुनाहरूलाई अथवा पर्यटकहरूलाई त्यहाँ बार बनाइदिँदो रहेछ। डेमोक्रेट्सहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्, रिपब्लिकनहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्। त्यहाँ ड्रिङ्क्स पनि खान पाइन्छ। अधिकांश मान्यज्यूहरू मदिरा पिउनुहुन्न। मैले लन्डन स्कुल अफ इकोनोमिक्सको क्यान्टिनमा जाँदाखेरि त्यहाँ पनि बार रहेछ, त्यसको लिमिटेसन हुन्छ। अनि त्यसपछि मैले अहिले बन्दै गरेको सम्मान्य सभामुखले बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि? मैले यहाँतिर यहाँलाई यसमा चाहिँ ध्यान आकृष्ट गराउन चाहे। यो पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण छ। नेपालको कला संस्कृति जात्राहरूको संरक्षणको लागि बजेटले कति काम गरेको छ भन्दा पनि बढी शहीदहरूको लागि गरेको भएर शहीदहरूप्रति मेरो पनि असाध्यै ठुलो सम्मान छ। 2062-63 आन्दोलनमा सँगसँगै आन्दोलन गऱ्यौँ हामी, कहिले सरकारमा सँगै भयौँ, कहिले सँगै निर्वाचन लड्यौँ, अहिले प्रतिपक्षमा छौँ। गोर्खा जिल्लाको हकमा कुरा गर्दाखेरि हामीले मनग्गे बजेट पाए पनि देशभरि त्यस्तो छैन भन्ने बुझिएको छ। सरकारको बजेट विनियोजनको सन्दर्भमा कति संवेदनशील छ भन्ने कुरा क्रम सङ्ख्या 11.4.22 2759 मौला कालीको अत्याधुनिक धर्मशाला निर्माण भनेको छ। के अत्याधुनिक धर्मशाला भनेको? अत्याधुनिक धर्मशाला भनेको के हो? फ्लाइङ कार हो। त्यसपछि त्यहाँ सँगसँगै अर्को क्रम सङ्ख्या तोकेको छ मा विनियोजित गरेको छ कि क्रम सङ्ख्या 2797 चाहिँ
फेरि मौलाकालीको धर्मशाला जीर्णोद्धार भनेको छ। यस्तो हेर्दै गयो भने 50 पेजको यो किताबमा यति धेरै दोहोरिएको छ कि त्यसकारणले गर्दा सरकारले यस्तो यकिन गरिरहेको छैन कि कुन क्षेत्रले यो देशको मुहार फेर्छ। अहिले यो तेस्रो पटक, अस्ति बोल्दा पनि भने मैले यो देशको पर्यटन क्षेत्रको बारेमा बोल्दै गर्दाखेरि 2009 अरविन्द वारेन बफेट भन्ने उहाँको निक नेम हो, साउदी अरेबियन प्रिन्स अल वालिद बिन तलाल नेपाल आउनुभएको थियो। उहाँको 747 जहाज थियो, त्यो जहाजमा उहाँसँग चाहिँ उहाँको जहाज धकेल्ने टोबार भन्छ, त्यो टोबार थिएन। उहाँ बम्बईमा त्यहाँका धनाढ्य अम्बानीजी कहाँ लन्च खाँदै हुनुहुन्थ्यो, अनि त्यो टोबार चाहिँ मलाई खबर आएपछि त्यहीँ अम्बानीजीसँगको उहाँसँग चाहिँ सापट्टि लिएर आउनुहोस् भने चाहिँ मैले जहाजमा टोबार लिएर आउनुभयो। भिभिआइपी मुभमेन्टमा नोज इन पार्किङ हुने रहेछ, हाम्रो बे एरिया पनि सानो छ, ठुलो जहाजले तेर्स्याएर राख्थ्यो भने हाम्रो पार्किङ 4 जहाजको पार्किङ चाहिँ अकुपाई गर्छ, नेपाल आउने जहाजहरूले पार्किङ गर्न पाउँदैनन्, लखनऊ फिर्ता आउनुपर्छ। त्यसपछि 2019 प्रेसिडेन्ट सी नेपाल आउनुभयो, 2019 आउनुहुने प्रेसिडेन्ट सीको 2 747 जहाज थियो, त्यति बेला नेपालमा टोबार थिएन। 10 टोबार नेपालले किनेन, एउटा जहाज धकलले टोबार किनेन। यस्तो देशमा कसरी प्रगति हुन्छ? त्यस्तै कुरा गऱ्यो भने हामीलाई लाज लाग्छ। 2006 ब्राजिलको धनाढ्य एकजना मित्र आउनुभयो, रिकार्डो सेम्लर, सेकेन्ड उहाँको एउटा किताब छ 7 Days a Weekend भन्ने किताब छ, तपाईँहरूलाई म रेफरेन्स दिन्छु, पढ्नुपर्छ त्यो किताबले। तपाईँ घरमा बस्नुहोस्, कुनै पनि पहिरनमा बस्नुहोस्, तपाईँले डेलिभरी गर्नु पऱ्यो भने तपाईँले डेडलाइन अन्डर प्रेसर सम्झिनुहोस् र डेलिभरी गर्नुहोस्। उहाँलाई मैले सिधै मेरो पहुँच त्यति बेला भएको भएर सायद सबै सर्वसाधारणले माथि इमिग्रेसनसँग पिकअप गर्दैनन्। 2006 म इमिग्रेसनमा लिन गएँ, लिएर आएपछि मैले गौशाला, तपाईँहरू धेरैलाई थाहा होला, अग्रज दाजुहरूलाई थाहा होला, गौशालाबाट तल झर्ने बाटो पुरा पातिगारी थियो। त्यो पातिगारीमा हामीले ती विदेशी पाहुनालाई पहिलो इम्प्रेसन खराब नगरौँ भन्ने हिसाबले मैले तिनकुनेको बाटो ल्याएर बानेश्वर हुँदै ल्याएँ। मैले नेपालको, हाम्रो यो चाहिँ पुलिङ डस्ट अन्डर दि कार्पेट भने जस्तो हिपोक्रेसी धेरै छ, काम गर्ने मान्छेहरूको पहिचान छैन, बोलेको कुरा सुनिँदैन, कपी पेस्ट हुँदैन, अनि यहाँ कसरी काम गर्न सकिन्छ? एज ए पार्लियामेन्ट्री मैले यहाँलाई भने, मैले यो तमाम मेरो एक्सपिरियन्सहरू मैले सेयर गरेको हुँ। यो देशको निर्माणको लागि फेरि पनि भन्छु, मैले अस्ति बोल्दाखेरि भने मलेसियाको इक्जाम्पल दिएँ, 2005 परिकल्पना गरेको मलेसिया ट्रुली एसिया 2007 लागू भएर 2012 60% अफ द बजेट मलेसियाको गभर्मेन्टको इन्फ्रास्ट्रक्चरमा विनियोजित भएर मलेसिया इज टुडे इज मलेसिया इज देन द्याट मलेसिया। भनेपछि नेपालको सरकारले यत्रो परिवर्तन गरेर आएको सरकारले, यत्रो परिवर्तनका सम्भाग हाम्रा प्रधानमन्त्रीजीले, त्यसभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले, त्यसभन्दा अगाडि किङ ज्ञानेन्द्रले, अथवा त्यसभन्दा पछाडि किङ ज्ञानेन्द्रले सोच्नुपर्ने थियो। त्यसकारणले म के भन्छु भने पर्यटन क्षेत्रको उन्नतिमा कृषिका उपजहरू, कृषिसँग अनुनासित सम्बन्ध भएका चिजहरूमा जानुपर्नेछ। अब म सञ्चार मन्त्रीज्यूलाई यहाँ म उहाँको ध्यान आकर्षित गराउन चाहन्छु, ग्रामीण दूरसञ्चार कोष, विकास कोषको रकम कहाँ छ? हामीले त्यो रकमलाई कहाँ कहाँ प्रयोग गर्यौँ? हाइवेमा त टावर टिप्दैन, बुढी गण्डकीमा पनि टिप्दैन, कर्णालीमा के हो के हो? त्यस कारणले गर्दा म यहाँलाई ध्यान आकर्षित गराउँछु यहाँको कि ग्रामीण दूरसञ्चार विकास कोष त्यो जनताको, त्यो विद्यालयको, त्यो इन्टरनेटको सुविधाको लागि खडा गरिएको कोष हो, त्यसमा ध्यान जाओस्। मेरो बत्ती पनि बोल्यो, म समयमा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।